एकातिर मन्थलीको आर्थिक रूपमा सम्पन्नता प्राप्त गर्छ भने आत्मिक रूपमा पनि मण्डलीहरू अगाडि बढ्दछन्। त्यसकारण अहिलेको समय विश्व परिवेशलाई मण्डलीको मात्र नभइकन विश्व परिवेशलाई हेर्ने भने युवाहरूको सशक्त खाँचो छ। त्यसै कारण मण्डलीमा पनि युवाहरूको महत्त्वपूर्ण भूमिका भएको हुनाले, किनकि उनीहरू हेर्नुहोस् न 24 घण्टासम्म उनीहरू काम गर्न सक्छन्, तर हामी हेरौँ, म आफै भनौँ, म सक्दिनँ 24 घण्टा काम गर्न, मलाई रेस्टको खाँचो छ। त्यसै कारण मण्डलीमा युवा। जय मसी, नमस्कार दर्शकहरू। आज हामीसँग लेखक खड्ग बहादुर सुनाम हुनुहुन्छ। उहाँले पछिल्लो समयमा लेख्नुभएको किताबको विषयमा आज हामी चर्चा परिचर्चा गरिन्छौँ। विशेष गरेर उहाँले चाहिँ इसाई जवानहरूको लागि वृत्ति विकासको एउटा पुस्तक लेख्नुभएको छ। यो एकदमै नेपाली मण्डलीको लागि अति नै आवश्यक पुस्तक छ। आज हामीसँग स्वयं लेखक उपस्थित हुनुभएको छ। उहाँसँग आज हामी कुराकानी बातचित गर्नेछौँ। जय मसी हजुर। जय मसी। तपाईँ यो पुस्तक लेख्नुभयो, यो पुस्तक लेख्नुपर्छ भनेर चाहिँ कसरी तपाईँलाई यो लेख्नुपर्ने अनि यो चाहिँ निकाल्नुपर्ने यो चाहिँ प्रेरणा कसरी मिल्यो? हुन्छ, धन्यवाद पत्रकार साथीहरू। र विशेष गरी विश्व परिवेशमा ग्लोबलाइजेसन, लिबरलाइजेसनको समयमा ओपन मार्केट र ओपन बजारको कन्सेप्ट आएसँगै नेपालका थुप्रै युवाहरू विदेशीको कुरा हामी सबैलाई अवगत छँदैछ। त्यसमा पनि मण्डलीभित्रका हाम्रा युवाहरू विदेशमा गएर जागिर गर्ने सिलसिलामा धेरै पटक कफनमा डेथ बडीहरू आएको जब मैले थाहा पाएँ र सुने, त्यति मात्र होइन, मण्डलीका जवानहरू जागिरको लागि भौतारिएको कुराहरू, ती जवानहरूलाई मैले मेरो पुस्तकमा पनि भनेको छु कि जवानहरू मण्डलीका मौरीहरू हुन्। ती मौरीहरू जसले चाहिँ मण्डलीलाई टेक केयर गर्नुपर्ने हो, तिनीहरू नै मण्डली छोडेर बाहिर गइरहेको परिवेशलाई जब मैले मध्यनजर गरेँ अनि मैले सोचेँ कि यी जवानहरूलाई कसरी देशभित्रै रोक्न सकिन्छ। हामीलाई थाहा छ अहिले नेपालमा ब्रेन ड्रेनको समस्या छ। ब्रेन ड्रेन भनेको बौद्धिक व्यक्तित्वहरू देशलाई छोडेर बाहिर गइरहेका छन्, जसको कारणले गर्दा देशलाई पनि घाटा छ। र नेपाल सरकारको एउटा पोलिसी छ, समृद्ध नेपाल र सुखी नेपाली। यसलाई पनि टेवा पुर्याउनको लागि मण्डलीका जवानहरूको भूमिका महत्त्वपूर्ण छ। र अनि मैले मत्ती 5 को 13 देखि 16 सम्म हेर्ने हो भने त्यहाँ लेखिएको छ, तिमीहरू संसारका नुन हौ, तिमीहरू संसारका ज्योति हौ। अब नुन र ज्योति हुनको लागि त हामी मार्केट प्लेसमा जानुपर्छ। हामी योसेफ जस्तै हुनुपर्छ, दानियल जस्तै हुनुपर्छ, शद्रक मेशक अबेदnego जस्तै हुनुपर्छ। र हामीलाई त्यति मात्र होइन कि हामी एस्तरको पुस्तकबाट बुझ्न सक्छौँ कि त्यहाँ मर्दकैले र एस्तर रानीले कसरी आफ्ना जातिहरूलाई सुरक्षित राखेको कुरा हामी त्यो घटनाबाट बुझ्छौँ। तसर्थ नेपालका उच्च निकायहरूमा इसाई जवानहरू जो क्वालिफाइड हुनुहुन्छ त्यहाँ पुग्नुपर्छ भन्ने जब मैले सोचेँ र ती कुराहरूबाट र मलाई यो पुस्तक लेख्नको लागि एकदमै उत्प्रेरणा परमेश्वरको अनुग्रहबाट मैले पाएको छु। तपाईँले यो पुस्तक लेख्दा के खाँचो देखेर लेख्नुभयो कि वा यसलाई आवश्यकता देखेर लेख्नुभयो कि वा तपाईँको सोखले लेख्नु? खाँचो देखेर मैले यो पुस्तकलाई लेखेँ। हेर्नुहोस्, आवश्यकता भन्दा पनि खाँचो हजुर, एकदमै खाँचो आवश्यक छ नेपाली मण्डलीको लागि। एकदम आवश्यक छ हजुर। तपाईँले एउटा एकदमै सुन्दर शब्द चलाउनु भएको छ हजुर, जवानहरू मण्डलीका मौरीहरू हुन्। एक्ज्याक्टली, यो चाहिँ मैले पहिलोपल्ट सुनेको हजुर। हाम्रो दर्शकहरूले सायद सुन्नुभएको हजुर। किन यो शब्द तपाईँले यो शब्द प्रयोग गर्नु? मौरी भन्ने बित्तिकै हामी हेर्छौँ मह हाम्रो कति मिठो हुन्छ है। हाम्रो उखान छ नि नेपालीमा, मह जति पुरानो भयो त्यति मिठो हुँदै जान्छ, होइन? अनि त्यो महलाई कलेक्सन गर्ने काम मौरीहरूले गर्छन्। मौरीहरू त विभिन्न ठाउँमा उठ्छन्। त्यहाँ रानीले त के काम गर्ने गर्छ, त्यहाँ बच्चाहरू उत्पादन गर्ने काम, रिप्रोडक्सनको कुराहरू हुन्छ भने मण्डलीमा पनि मण्डलीका गतिविधिहरूलाई सुचारू ढङ्गले अगाडि बढाउनको लागि जवानहरूको महत्त्वपूर्ण भूमिका छ। त्यसै कारण उपदेशक 12 को 1 मा के लेखिएको छ भन्दाखेरि वृद्ध अवस्था आउनु अघि नै आफ्नो सृष्टिकर्तालाई सम्झना गर, ताकि युवा अवस्थामा नै जब तिमीले परमेश्वरलाई सम्झन्छौ
अनि तिमीहरूले पछिको समयमा दुःख र कष्टहरू पाउन सक्दैनौ। एकातिर मन्थलीको आर्थिक रूपमा सम्पन्नता प्राप्त गर्छ भने आत्मिक रूपमा पनि मण्डलीहरू अगाडि बढ्दछन्। त्यसकारण अहिलेको समय विश्व परिवेशलाई मण्डलीको मात्र नभइकन विश्व परिवेशलाई हेर्ने भने युवाहरूको सशक्त खाँचो छ। त्यसै कारण मण्डलीमा पनि युवाहरूको महत्त्वपूर्ण भूमिका भएको हुनाले, किनकि उनीहरू हेर्नुहोस् न 24 घन्टासम्म उनीहरू काम गर्न सक्छन्, तर हामी हेरौँ म आफै भनौँ म सक्दिनँ 24 घन्टा काम गर्न, मलाई रेस्टको खाँचो छ। त्यसै कारण मण्डलीमा युवाहरूलाई मैले चाहिँ मौरीसँग तुलना गरेको छु, किनकि मण्डलीको सर्वाङ्गीण विकासमा उनीहरूको महत्त्वपूर्ण स्थान छ। पक्कै नै तपाईँले जुन कुरा उठाइरहनु भएको छ यो मण्डलीलाई मात्र नभएर यो देशको लागि विश्वको लागि पनि खाँचो छ। अर्को कुरो के हो भन्दाखेरि 30 वर्षभन्दा कम उमेरका युवाहरूले नै आज संसार हल्लाइरहेका छन्। उनीहरूको सिर्जनाले, उनीहरूको क्षमताले आज तपाईँ जुनसुकै क्षेत्रमा जानुहोस्, व्यावसायिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, सामाजिक सञ्जालको क्षेत्रमा युवाहरूले नै विश्व हल्लाको अवस्था छ। अब भनेपछि नेपाली मण्डलीको लागि चाहिँ 30 वर्षभन्दा कम उमेरका युवाहरूलाई रोकेर उनीहरूको क्षमतालाई प्रयोग गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो। धन्यवाद, एकदम असल प्रश्न। यहाँहरूलाई मेरो पुस्तकको परिचयमा हेर्नुभयो भने यहाँले 30 वर्ष भन्नुभयो, तर मैले निजामती ऐन, किनकि मेरो टार्गेट भनेको योसेफ उत्पादन गर्ने हो, दानियल, शद्रक, मेशक उत्पादन गर्ने मेरो लक्ष्य हो यो पुस्तक मार्फत। त्यसै कारण त्यो पुस्तकको प्रस्तावनामा परिचयमा मैले निजामती ऐन अनुसार जवानहरूलाई डिफाइन गरेको छु। पुरुषको हकमा 18 वर्षदेखि 35 वर्षसम्म र महिला र अपाङ्गको हकमा 18 देखि 40 वर्षसम्म। यसमा मैले किन परिभाषित युवाको रूपमा गरेँ त भन्दाखेरि त्यो उमेरसम्म हामी निजामती सेक्टरमा प्रवेश गर्न सक्छौँ। कतिलाई थाहा छैन होइन, उमेर गयो भन्छ, 30 कट्ने बित्तिकै म बुढो भएँ भन्छ, तर त्यो होइन। 35 वर्षसम्म त उसले कम्पिटिसन गर्न पाउँदो रहेछ नि। झन् महिला र अपाङ्गले त के 40 वर्ष होइन भन्छ। 40 वर्ष र 35 वर्षलाई मैले किन यो जवानहरूको रूपमा परिभाषित गरेँ? हाम्रो पत्रकार महोदयले जुन 30 वर्ष भन्नुभयो एकदम त्यो पनि आउँछ, त्यो त सबैभन्दा ऊर्जाशील। तर म आफ्नो पुस्तकमा लेखेअनुसार के भन्न चाहन्छु भन्दा त्यो भनेको एउटा ऊर्जाशील इनर्जेटिक समय हो कि है। इनर्जेटिक एकदमै उसमा उसको भन्छ उसको भाइब्सहरू साइकोलोजिकली पनि उसको शरीरका तरङ्गहरू एकदम स्ट्रङ हुन्छ। त्यसै कारण मण्डलीका ती जवानहरूलाई हामीले अगाडि बढाउनुको निमित्त हामीले योसेफलाई हेर्नुहोस् त, परमेश्वरले बाइबललाई नै हेरौँ न हामी होइन, परमेश्वरले मान्छे हेरेर होइन, मान्छेको उमेर हेरेर होइन कि मानिसहरूको हृदय हेरेर आफ्नो कामको लागि प्रयोग गर्नुभएको छ। दाउद राजालाई हेर्नुहोस् उहाँले कसरी प्रयोग गर्नुभयो होइन। मैले पटक पटक भन्ने गर्छु, योसेफ पनि यङ अवस्थामा थिए। पत्रुस हेर्नुहोस्, पत्रुस पनि यङ अवस्थामा चाहिँ परमेश्वरले उनीहरूलाई काम गरेको हुनाले अब मण्डलीको जिम्मेवारीमा मण्डलीका युवाहरू, त्यसमा पनि शिक्षित युवाहरू यो देशका विभिन्न निकायमा पुगेर परमेश्वरको बारेमा उहाँहरूले सुसमाचारी कार्य गर्नुपर्छ। दोस्रो उसमा सर्मनमा राख्नुपर्छ हजुर, जीवनका 7वटा पर्वतहरू। हजुर, यो कस्तो पर्वतहरू? ओके, एकदमै राम्रो प्रश्न। पर्वत भन्ने बित्तिकै यहाँलाई थाहा छ चट्टानले भरिएको है। हाम्रा जवानहरू चट्टानले भरिएको, चट्टान हुन्, म त त्यो भन्छु। हाम्रा जवानहरू चट्टान हुन्, हल्लाउन नसकिने चट्टानहरू। त्यसमा मैले ABCDEFG भनेको छु, जसलाई 7 माउन्टेन अफ लाइफ। त्यो चट्टानहरू हरेक जवानहरूको जीवनमा हुनुपर्छ। ABCDEFG। ए भनेको आर्ट्स, मिडिया, तपाईँहरू हुनुहुन्छ होइन, तपाईँहरूलाई मिडिया कर्मीहरूलाई राज्यको चौथो अङ्ग भन्छ होइन। तपाईँहरूले चाहनुभयो भने जुनसुकै ठाउँमा पनि तपाईँले आवाज पुर्याउन सक्नुहुन्छ। हुन त एउटा उखान छ नि, जहाँ नपुगे रवि त्यहाँ पुगे कवि भन्ने छ, तर म त के भन्छु भन्दा जहाँ नपुगे रवि त्यहाँ पुगे मिडिया कर्मी। हेर्नुहोस् है, अब त्यो पुरानो उखान भइसक्यो कि। त्यही भएर अब जवान तपाईँहरूको पालो हो, यङ जेनेरेसनको पालो हो। त्यस कारण अब जुन जुन ठाउँमा रवि अथवा किरण पुग्दैन त्यो ठाउँमा हाम्रा मिडिया कर्मीहरू पुगिरहेका छन्। आर्ट्सको त्यो हो, बिजनेसको कुरा तपाईँले भइसक्नुभयो होइन, अनि चर्च, डिस्ट्रिब्युसन, एजुकेसन, फ्यामिली र गभर्मेन्ट, यी 7वटै कुरामा हाम्रा जवानहरूको दर्शन अनुसार है, उहाँहरूलाई कुन क्षेत्रमा दर्शन छ त्यो क्षेत्रमा चाहिँ हाम्रा जवानहरू चाहिँ रहनुपर्छ र परमेश्वर काम गर्नुपर्छ। यो रूपान्तरण जीवन पनि भनिएको छ नि। हजुर, एकदमै एकदमै असल प्रश्न सोध्नुभयो। हजुर, यो विषय नै बताउनुहोस्। रूपान्तरित जीवन भनेको यहाँहरूलाई म बताउँछु। एउटा झुसिल किराको उदाहरण दिन चाहन्छु है। एउटा झुसिल किरा के हुन्छ? त्यो झुसिल किरालाई हेर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो लाग्छ नि, तर त्यो झुसिल किरा जब पुतली बन्दछ अनि त्यो पुतली भएपछि सबैले हेर्छन् नि है। यो ट्रान्सफर्मेसन जीवन भनेको नि पुतली हुने जीवन हो कि। त्यो पुतली हुने जीवन भनेको कस्तो जीवन हो त भन्दा पूर्ण रूपमा परमेश्वरमा विश्वास गर्नु। जब हामी पूर्ण रूपमा परमेश्वरमा विश्वास गर्दछौँ, हामीले रोमी 12 को 1 र 2 हेर्छौँ नि, तिमीहरूको जीवन कस्तो होस्, परमेश्वरलाई ग्रहण योग्य होस् है।
त्यस कारण यो रूपान्तरित जीवन भनेको परिवर्तन होइन। हेर्नुहोस्, परिवर्तन भयो भने जुनसुकै बेला पनि उतलमाथि हुन्छ, तर रूपान्तरित जीवन भनेको कुनै पनि कुराले उसलाई हल्लाउन सक्दैन। जसरी 7 माउन्टेन भनेको छु, चट्टानी जीवनलाई चाहिँ रूपान्तरित जीवन भनिन्छ। पक्कै यो भन्दै गर्दाखेरि जवानहरूलाई जहिले पनि हजुर, विशेष गरेर चाहिँ यिनीहरू चाहिँ अलिक बढी पापको बन्धनमा हुन्छन्, एक्ज्याक्टली अधीनतामा अलिक बढी हुन्छन्। किनभने त्यस्तै उनीहरूले अब चाख्ने कुरो, हेर्ने कुरो, देख्ने कुरो चाहिँ सम्भावना बढी छ, राइट। तर पनि असल गर्ने सम्भावना पनि बढी छ। यसलाई यो दुईवटा कुरालाई तपाईँले कसरी हेरिरहनु भएको छ? एकदम समसामयिक प्रश्न भयो। हामी मण्डलीमा भइरहेको यो समस्या पनि हो। यसो हेर्दाखेरि जवानहरू एग्रेसिभ रूपमा प्रस्तुत पनि हुन्छन्, हट ब्लड हुन्छ नि, तर उनीहरूसँग हट ब्लड हुन्छ भन्दैमा उनीहरूलाई अन्डर एस्टिमेट गर्ने कुरा चाहिँ यहाँ हुँदैन। हामी पटक पटक मैले भनिसकेको छु, जवानहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। ती जवानहरूलाई मेरो भाग 2, यही पुस्तकको भाग 2 मा मेरो पहिलो शीर्षक छ मार्ग निर्देशक र परामर्श। हामी मण्डलीमा भएका अगुवाहरूले है, हामी पास्टरहरूले, डिकनहरूले हाम्रा जवानहरूलाई हामीले ट्रेनिङ दिनुपर्छ, तालिम दिनुपर्छ, उहाँहरूलाई परामर्श दिनुपर्छ, मार्ग निर्देशन उहाँहरूलाई प्रस्तुत गर्नुपर्दछ। यदि हामीले उहाँहरूलाई परामर्श दिन सकेनौँ, मार्ग निर्देशन दिन सकेनौँ भने उनीहरू आउट अफ ट्र्याक हुन सक्दछन्। त्यस्तो अवस्थामा चाहिँ उनीहरूले जे पनि गर्न सक्छन्, तर उनीहरूलाई चाहिँ हामीले समयमा मार्ग निर्देशन र परामर्शको बाटोबाट सल्लाह सुझावहरू दिने गऱ्यौँ भने पक्कै पनि हाम्रा जवानहरू चाहिँ मण्डलीका मौर्यहरू र यो देशका एउटा असल अगुवाहरू पनि हुन सक्दछन्। तपाईँले एउटा नैतिक शिक्षाको विषय पनि लेखेको छ। यो देशमा अहिले नैतिकता भ्रष्ट भएको छ। एउटा कार्यकारिणीदेखि लिएर पार्टीलाई हेर्ने हो भने नैतिकता भनेको छैन। त्यसपछि अरू विभिन्न सेक्टरमा पनि नैतिकता गुमाइरहेको अवस्थामा तपाईँले यो नैतिक शिक्षालाई विशेष गरी जोड दिनुभएको छ। यो बाइबलले नैतिक शिक्षालाई सेकुलरमा कसरी स्थापित गर्न सकिन्छ र युवालाई यो नैतिक शिक्षाको कति खाँचो छ? धन्यवाद प्रश्नको लागि। नैतिक शिक्षा भन्ने बित्तिकै एकदमै यो जटिल प्रश्न पनि हो र बाइबललाई हामीले हेर्ने हो भने परमेश्वरले स्पष्ट रूपमा पटक पटक दोहोऱ्याउनु भएको शब्द छ, म पवित्र छु त्यस कारण तिमीहरू पवित्र हो। जब हामी एउटा सानो बच्चालाई हामी सानैदेखि उसलाई हिँड्न, डुल्न, बोल्न हरेक कुरा हामी सिकाउँदछौँ, त्यसरी नै मण्डलीका जवानहरूलाई पनि बिब्लिकल पर्सपेक्टिभबाट नैतिकतामा रहेर परमेश्वरले जसरी पवित्रताको कुरा गर्नुभएको छ, ती पवित्रताको कुराहरूमा अगाडि डोर्याउनु भने पक्कै पनि हाम्रा जवानहरू नैतिकतामा स्ट्रङ हुन सक्दछन्। र उनीहरूलाई हामीले स्पष्ट रूपमा भन्नुपर्दछ कि इफ क्यारेक्टर इज लस्ट एभ्रिथिङ विल बी लस्ट। यदि चरित्र सकियो भने सबै कुरा सकियो। त्यस कारण चारित्रिक रूपमा हाम्रा जवानहरूलाई स्ट्रङ हुनु नितान्त आवश्यक छ। तपाईँहरूलाई म एउटा सानो उदाहरण पनि दिन सक्छु। जुन जवान चाहिँ नैतिकतामा, अर्थात् नैतिकता भन्ने कुरा परमेश्वरको भयबाट आउँदछ। जब हामी परमेश्वरमा पूर्ण रूपमा आशा, भरोसा र अनि विश्वास राख्दछौँ अनि त्यो जवानमा चाहिँ नैतिकताको प्रभाव हुँदछ र नैतिकताले त्यो जवानलाई बिस्तारै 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 अनि आफ्नो जीवनको मार्गहरूमा अगाडि बढाउन सफल पुग्दछ र उसले जीवनका 7वटा पर्वतहरू भनेर जुन मैले लेखेको छु त्यो जीवन उसले प्राप्त गर्न सक्दछ। नैतिक शिक्षा अहिलेको एकदमै आवश्यक छ। एकदम, हजुर। र तपाईँले यो लाइफ म्यानेजमेन्ट, जीवन व्यवस्थापन, युवाहरू अघि नै भनिसक्यो एकदम एक किसिमको आवेगमा आउँछ। हजुर हजुर। र कति बेलामा अनैतिक घटना पनि घट्ने गर्दछ। हजुर। कतिजना चाहिँ आवेगमा आएर आत्महत्या गर्ने, चाहिँ डिभोर्स गर्ने, त्यसपछि यो चाहिँ निर्णय लिँदा अपरिपक्व निर्णय लिने गरिएको देखेको छ। यो जीवनको व्यवस्थापनमा तपाईँले के कुरा राख्नुहुन्छ? यस्ता कुरा छन् कि छैनन्? जीवनको व्यवस्थापनमा एकदमै महत्त्वपूर्ण कुरा। जीवनको व्यवस्थापनमा विशेष गरी म्यानेजमेन्ट भन्ने बित्तिकै ओभरअल हेर्नु पर्यो। यसलाई ओभरअल हेर्नुपर्छ। समयको कुरालाई हेर्नु पर्यो, होइन, पढाइको कुरालाई हेर्नु पर्यो। समय भनेको त लस्ट टाइम नेभर बी रिकल भन्छ कि, एकचोटि गएको समय चाहिँ कहिले पनि आउँदैन अरे। अनि लस्ट अपर्च्युनिटी नेभर बी रिकल। हरेक मानिसको जीवनमा परमेश्वरले एकचोटि अवसर दिनुपर्छ, तर पाएन भने ऊ घुमेर जान्छ। त्यसमा जबसम्म हामी आफ्नो जीवनलाई व्यवस्थित गर्न सक्दैनौँ, त्यो व्यवस्थित गर्ने जीवन भन्नाले हामी समयलाई हेर्ने, समयमा सुत्ने, समयमा उठ्ने र विशेष गरी जुन मैले यो पुस्तक लेखेको छु करियर डेभलपमेन्ट फर युथ, क्रिस्चियन युथ भनेर जुन पुस्तक लेखेको छु, करियरलाई अगाडि बढाउनको लागि जीवनको व्यवस्थापन हुनु जरुरी छ। जबसम्म हामी जीवनलाई एउटा व्यवस्थापित भनेको सिस्टममा लानु कि रुलमा लानु। तपाईँ हेर्नुहोस् न, हाम्रो देश, हाम्रो मण्डली हरेक कुरा सिस्टममा छ नि। विश्वासी हुन्छ, एल्डर हुन्छ, डिकन हुन्छ, पास्टर हुनुहुन्छ, अझ त्योभन्दा रेफरेन्टहरू हुनुहुन्छ, होइन,
हाम्रो फ्यामिलीमा पनि हेर्दै जाउँ त्यहाँ हेरार्कीको कुराहरू आउँछ। त्यो सिस्टमेटिक वेबाट हामी अगाडि बढ्नुलाई नै जीवन व्यवस्थापन भनेर मैले परिभाषित गरेको छु। छन् त त्यो पुस्तकमा धेरै छ, अहिले यहाँ भन्यो भने मलाई लाग्छ समय छैन, तपाईँहरूसँग पनि मसँग पनि छैन होइन। त्यसै कारण जीवन व्यवस्थापित गर्नु भनेको समग्रमा एउटै शब्द भन्दछु कि मौरी जस्तै हुनु। यो देश, यो नेपाल देश यस्तो देश हो यो संसारको चुचुरोमा छौँ, हामी अल्पो ठाउँमा छौँ होइन। हाम्रो उचाइ सबैभन्दा फरक छ, एकदम उचाइमा छौँ हामी, सगरमाथा हाम्रो देशमा छौँ। तपाईँले एक्ज्याक्टली यो चाहिँ किन भनिरहनु भएको छ? व्यवस्था 28 को तपाईँले 13-14तिर हेर्नुभयो भने परमेश्वरले त्यहाँ के भन्नुभएको छ, म तिमीलाई पुच्छर होइन शिर बनाउनेछु, तिमीलाई फेनमा होइन म सधैँ कहाँ राख्नेछु, टुप्पामा राख्नेछु। र टुप्पामा टप भनेर मैले त्यो पुस्तकमा लेखेको छु है। त्यो टपको फुल फर्म के छ? ट्रस्ट अन गड। टी भनेको ट्रस्ट अन गड छन् त, त्यहाँ धेरै छ, तर म केही कुरालाई ट्रस्ट अन गड, ट्रस्ट अन योर सेल्फ है, ट्रस्ट अन अदर। अहिले धेरै समस्या के छ? अरूसँग विश्वास नगर्ने होइन। हामीले अरूसँग पनि विश्वास गर्नु पऱ्यो नि। यदि हामी परमेश्वरसँग पनि ट्रस्ट गर्ने, आफैमा पनि ट्रस्ट गर्ने, अरूमा पनि ट्रस्ट गर्ने। ओको छ अर्गनाइज योर सेल्फ, अर्गनाइज योर टाइम, अर्गनाइज योर रिसोर्सेस। हेर्नुहोस् न, यी कुराहरूलाई चाहिँ हामीले व्यवस्थित रूपमा अगाडि बढायौँ भने, र पी भनेको पर्सिस्टेन्ट के खुरन्दर लागेको विद्रोह छ नि, लुकाको पुस्तकमा हामी हेर्छौँ नि। यी तिनवटा कुरालाई कम्बिनेसन गर्ने हो भने, तपाईँले अघि मलाई जीवन व्यवस्थापनको बारेमा सोध्नु भएको थियो नि, टप र त्यो एकदम मिल्छ। त्यही हो, ट्रस्टिङ अन गड, ट्रस्टिङ योर सेल्फ, अर्गनाइज योर सेल्फ र पर्सिस्टेन्ट। यी कुराहरूलाई व्यवस्थित रूपमा अगाडि बढायो भने पक्कै पनि परमेश्वर हामीसँग हुनुहुन्छ, प्रार्थना हामीसँग छ। हाम्रा अग्रजहरूले हाम्रो निम्ति प्रार्थना गरेका छन्। यस देशका मण्डलीका जवानहरू पक्कै पनि एक दिन टपमा हुनेछन् र यो देशकोमा शासन उनीहरूले गर्नेछन्। यो रुपियाँ पैसाको विषयमा लेख्नुभएको छ। हजुर, एकदम एकदम एकदम। रुपियाँ पैसा भन्ने कुरो जहिले पनि कालो हुन्छ, कहिले सेतो हुन्छ होइन। अनेक प्रकारका रूपहरू यसका छन्। बाहिरले भन्छ रुपियाँ पैसाको मोह नगर भनेर। एक्ज्याक्टली, हजुर। अब युवाहरू विशेष गरेर चाहिँ राम्रो लाउनु पर्ने, राम्रो खानु पर्ने, खर्च बढी हुनुपर्ने, यो उसमा जवानमा नगरे कहिले गर्ने भन्ने कुरो पनि आउँछ। एक्ज्याक्टली, होइन। हजुर। यो कुरालाई तपाईँले कसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ? यो पुस्तकमा कसरी लेख्नुपर्छ? यो पुस्तकमा मैले थुप्रै सन्तुष्टिको सिद्धान्त, धैर्यताको सिद्धान्त, प्रार्थनाको सिद्धान्त लगायत थुप्रै सिद्धान्तको बारेमा कुरा गरेको छु। तर तपाईँलाई म अलिकति पर्सपेक्टिभबाट के भन्छु भन्दा, अर्थशास्त्री मार्सलले के भन्नुभएको छ भन्दा उपभोक्ताको बचत सिद्धान्त भन्नुभएको छ कि म अर्थशास्त्रको पनि विद्यार्थी भएको हुनाले है, विद्यार्थीको नाताले उपभोक्ताको बचत भनेको के छ भन्दा, हामी कुनै मार्केटमा सामान किन्न जान्छौँ है, त्यसलाई हामी मोलमोलाई गर्ने। मानौँ उहाँले 10 रुपियाँ भन्नुहुन्छ भने हामी 8 रुपियाँ भन्छौँ होइन। अन्तमा गएर के हुन्छ, 9 रुपियाँमा त्यो हामी सामान किन्छौँ भने हामीले कति बचायौँ त? 1 रुपियाँ त बचायौँ नि। त्यो सानो सानो रकमलाई हामी बचाउँदै जानु पर्दछ। र बाइबलमा पनि लेखिएको छ, लुका 6:38 लेखिएको छ, देऊ त तिमीहरूलाई दिनेछ, जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूले के गर्नेछौ? पाउनेछौ। त्यसै यो दिने कुराको सिद्धान्त पनि छ यो पुस्तकमा। र रुपियाँ पैसालाई हामीले म्यानेजमेन्ट गर्न जानेनौँ भने हामी चाहिँ जीवनमा अगाडि बढ्न सक्दैनौँ। किनकि निग्रो एन्ड निग्रो भन्ने विद्वानले के भन्नुभएको छ भन्दा, मनी इज एन अक्सिजन। जसरी हामीलाई बाँच्नको लागि अक्सिजनको आवश्यकता पर्छ, जीवनका गोरेटामा संसारमा चल्नको लागि हामीलाई पैसाको आवश्यकता पर्छ। तर त्यसलाई म्यानेजमेन्ट गर्नु एकदमै जरुरी छ। बचाएर हुन्छ कि त्यसलाई के गरेर हुन्छ कि, आवश्यकता त धेरै छ नि होइन र? मेरो पनि आवश्यकता त ठुलो होला नि होइन, तपाईँहरूको पनि आवश्यकता त ठुलो होला नि। तर मसँग भएको रुपियाँ पैसाले कुन आवश्यकता पुरा गर्न सक्छु? ती हजारौँ मध्ये मेरो पैसाले भ्याउने आवश्यकता मैले पुरा गर्नु पर्यो। र जवानहरूलाई म यही भन्न चाहन्छु, तपाईँका ठुला ठुला लक्ष्यहरू होलान्, योजनाहरू होलान्, तर तपाईँसँग रिसोर्स सीमित हुनसक्छ। त्यो सीमित रिसोर्सबाट असीमित आवश्यकताहरूमध्ये तपाईँलाई आवश्यक पर्ने आवश्यकतामा तपाईँले खर्च गर्नुहोस् र बचत गर्ने बानी। तपाईँलाई म अलिकति अमेरिकाको बारेमा बताउन चाहन्छु। मैले ब्याचलरको कोर्सहरूमा अमेरिकन भ्यालुज एन्ड एजम्सन भनेर विद्यार्थीलाई पढाउने गर्छु। मैले पनि त्यो पुस्तक पढाउँदा सिकेको कुरा, अमेरिकामा के सिकाइन्छ भन्दा, सानै उमेरदेखि बच्चालाई पैसा सेभ गर्न सिकाइन्छ कि। त्यो हामी पनि हाम्रो मण्डलीलाई चाहिँ के गरौँ? पैसा सेभ गर्न सिकौँ। जब रुपियाँ पैसालाई हामी सेभ गर्छौँ, पक्कै पनि रुपियाँ पैसाले असल काम गर्न सक्छ। तपाईँले यो निराशामा आशा भन्नुभएको छ होइन, हजुर। जवानहरू कतिमा धेरै आशा हुन्छ अनि एकैछिनमा निराशाको पहाड मुनि। राइट। त्यसपछि अरू विभिन्न चाहिँ काण्डहरू पनि हामीले देखेका छौँ। यसमा चाहिँ तपाईँले कस्ता कुरालाई समावेश गर्नुभएको छ? यसमा मैले बिब्लिकल पर्सपेक्टिभबाट राखेको छु। जब हाम्रो आशा, हाम्रो भरोसा यसो ख्रिस्टमाथि हुन्छ, किनकि उहाँले यूहन्ना 14:6 भन्नुभएको छ,
बाटो सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। हामी जे जस्तो अवस्थामा जस्तोसुकै परिस्थितिमा भए तापनि यदि परमेश्वरमाथि हामीले आशा र भरोसा गर्ने भने उहाँले हरेक असम्भवलाई सम्भव बनाउनुहुन्छ। म पनि कुनै समयमा धेरै निराश भएको व्यक्ति हुँ। जब मैले प्रभुमा पूर्ण रूपमा सारा हृदयले, सारा प्राणले र सारा समशक्तिले उहाँमाथि विश्वास गरेँ, अहिले म तपाईँहरूको अगाडि छु, एउटा लेखकको रूपमा प्रस्तुत भएको छु। र म जवानहरूलाई यही उत्साह दिन चाहन्छु कि तपाईँको आशा यसुमा चाहिँ पुरा हुन सक्दछ। पक्कै नै हामी लगभग अन्तिम छ, धेरै कुरा सोध्न पर्ने थियो। अर्को बसाइमा पक्कै नै यो तपाईँको आधारभूत विषय भाग 2 विषयमा लिनेछौँ। अब यो कुरा गर्दै जाँदाखेरि धेरै कुरा चाहिँ व्यावहारिक रूपमा चाहिँ लागू गर्न सबैभन्दा जटिलता छ। एकदम एक्ज्याक्टली। जति सुनिन्छ तपाईँले त्यति कुरा भन्नुभयो, बताउनु भयो, अनि सुन्न पनि आनन्द आइरहेको छ। तर व्यावहारिक रूपमा चाहिँ सबैभन्दा कठिन के छ तपाईँको? म विशेष गरी यो साथीहरू मार्फत, मिडियाकर्मीहरू मार्फत जवानहरूलाई एउटा सन्देश दिन चाहन्छु। जबसम्म हामी व्यावहारिक हुन सक्दैनौँ तबसम्म हामी हाम्रो लक्ष्यलाई प्राप्त गर्न सक्दैनौँ। व्यावहारिक हुनको लागि तपाईँहरूले स्मार्ट भन्ने शब्द सुन्नुभएको छ। अहिले हामी चारैतिर हेर्छौँ स्मार्ट सिटी, स्मार्ट मार्केट, स्मार्ट स्टडी। मेरो भाग 2 मा पनि मैले लेखेको छु स्मार्ट स्टडीको बारेमा। हामी त्यो स्मार्टको अर्थलाई बुझौँ। स्मार्टको अर्थ जब हामी बुझ्छौँ त्यहाँ यस भनेको स्पेसिफिक, हामी पहिला स्पेसिफिक हुन सिकौँ, मेजरेबल हुन सिकौँ, अथवा मेजरेबललाई चाहिँ मिनिङफुल पनि हामी भन्न सक्छौँ, एटेनेबल हुन सिकौँ, रिवार्डेड हुन सिकौँ, र समयलाई हामी अगाडि सोच्ने हो भने हामी पक्कै पनि यी कुराहरूमा सजिलैसँग हामी अगाडि बढ्न सक्छौँ। यहाँहरूलाई म भन्न चाहन्छु, विलियम सेक्सपियरले के भन्नुभएको छ भन्दाखेरि देयर इज नो टुमरो। हामी भोलि भन्छौँ नि, तपाईँले भनेको प्रश्न यहीँ आयो कि है, हामी भोलि भन्छौँ नि, तर सेक्सपियरले भन्नुहुन्छ देयर इज नो टुमरो बिकज एभ्री टुमरो बिकम्स यस्टरडे। त्यहाँ भोलि गर्ने होइन, तुरुन्तै एक्सनमा जाने, क्विक एक्सनमा जाने है, आफूलाई एकदमै व्यावहारिक बनाउने। त्यो व्यावहारिक चाहिँ हाम्रो घर परिवार र मण्डलीबाट सुरु हुन्छ। हाम्रो अग्रजहरूले, म विशेष गरी अग्रजहरूलाई यही भन्न चाहन्छु कि हाम्रो बच्चाहरू यदि राति 8 बजे आउँछन् भने किन आउँछन् भनेर हामी इन्क्वायरी गरौँ। मण्डलीका जवानहरू मण्डलीमा ढिला आउँछन् भने पास्टर बुवाहरूले किन मण्डलीमा ढिला आउँछ, उहाँहरूसँग बसेर हामी त्यो कुरालाई लिउँ। कतै उनीहरूसँग केही निराशा त छैन, उनीहरू कुनै कुलतिर त फसिरहेका छैनन्। ती कुराहरूलाई हामीले चाहिँ मोनिटरिङ गऱ्यौँ भने पक्कै पनि हामी साँच्चै नै यी कुराहरूबाट अगाडि बढ्न सक्दछौँ। पक्कै नै हामी अन्तिममा छौँ। तपाईँको यो पुस्तकको सफलताको कामना गर्छौँ। यो हरेक मण्डलीका जवानहरूले पढ्नुपर्छ, पास्टरहरूले पढ्नुपर्छ, सिकाउनुपर्छ। यो पुस्तकबाट चाहिँ तपाईँले ट्रेनिङ पनि दिनुहुन्छ। हजुर, एकदम। कस्ता र कसरी सिकाउनुहुन्छ, कस्ता ट्रेनिङ दिन्छ, कसरी सिकाउनुहुन्छ? यो पुस्तक विशेष गरी परमेश्वरको वचन खण्डहरू युथहरूलाई मोटिभेट गर्नको लागि राखिएको छ र यसको विशेष गरी भाग 2 को मैले ट्रेनिङ दिने गर्दछु। र यो मेरो ट्रेनिङमा विशेष गरी शिक्षक सेवा आयोग, लोक सेवा आयोग जसलाई निजामती पनि भनिन्छ, र टेलिकम्युनिकेसनको सेक्टरमा यी विभिन्न जुन सरकारका निकायहरूमा सरकारी जागिर खाने जति पनि युवाहरू छन् उनीहरूलाई मैले धेरै ट्रेनिङहरू, क्लासहरू पनि दिने गर्छु। भने कि सेयर मार्केटका कुराहरूको बारेमा, डिभेन्चर फन्डको बारेमा, यी विभिन्न कुराहरूमा चाहिँ मैले तालिमहरू दिने गर्दछु। यो प्रकारले तपाईँले सिकाइरहनु? हजुर, यो प्रकारले म सिकाइरहेको छु। तपाईँ जवान हुँदाखेरि हजुर तपाईँको भगाइ पनि कतिखेर आएको होला, हजुर, वास्तविकता व्यावहारिक रूपमा पनि आएका छन् होला। त्यो हुँदै गर्दाखेरि तपाईँले चाहिँ अहिलेको उमेरसम्म हजुर हजुर होइन भन्न मिल्छ भने तपाईँले चाहिँ आर्थिक उन्नति चाहिँ अब आर्थिक उन्नति तपाईँले देखिसक्यौँ हामीले। तपाईँले एउटा पास्टरको रूपमा जवानलाई यसरी प्रोत्साहन गरिरहेको हजुर, एक्ज्याक्ट। हजुर हजुर। आर्थिक पाटो त तपाईँ कस्तो छ? आर्थिक रूपमा यहाँहरूलाई म भन्छु, मैले 24 घन्टामा 18 घन्टा मैले अध्ययनमा बिताएको छु र एकैचोटि धनी हुने मैले सपना कहिले पनि देखिनँ। मैले चाहिँ परमेश्वरमा धनी हुने सपना देखेँ। जब मैले परमेश्वरमा धनी हुने मैले सपना देखेँ, परमेश्वरले मलाई अहिले सबै कुराहरू दिनुभएको छ। आर्थिक रूपमा मलाई बालबच्चाहरूलाई, घर परिवारलाई हेर्नको निम्ति अभाव चाहिँ छैन, मलाई पुग्छ। त्यति भन्न चाहन्छु। हुन्छ, तपाईँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद। जय मसीह।